नमस्ते छिटे डुक्पा रेसिपीमा तपाईहरु सबैजनालाई स्वागत गर्छु अनि आज चाहिँ म यो सजिलो तरिकामा चाउचाउ र अण्डाको अमलेटको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई यो रेसिपी अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो सजिलो रेसिपी बनाउन। र यो रेसिपीको लागि चाहिँ मैले इन्स्टेन्ट नुडल्स मिगोरेन युज गरिरहेको छु। यो चाहिँ इन्डियन एसियन नुडल्स हो। मेरोमा वाइवाई नभएको कारणले मैले यो युज गरेको। तपाईहरुले यो रेसिपीको लागि कुनै पनि इन्स्टेन्ट नुडल्स युज गर्न सक्नुहुनेछ। एक प्याकेट नुडल्सको लागि मैले यहाँनिर मेजरिङ कपको 1 कप पानी उमाल्दै छु। पानी उम्लेपछि मैले यो प्याकेटको नुडल्स राखे। नुडल्समा आएको सिजनिङलाई अहिले नचलाउने। नुडल्स पाक्न लागेको छ र पानी पनि ड्राई भइसकेको छ। अब यति बेला चाहिँ मैले एउटा ससेजलाई काटेर यसरी राखे। ससेज अप्सनल हो, नराख्दा पनि हुन्छ। अब यो नुडल्सको पानी राम्रोसँगले ड्राई हुइन्जेलसम्म पकाउने। पानी ड्राई भइसकेको छ। अब यो नुडल्सलाई एकपल्ट राम्रोसँगले चलाएर ग्यासलाई अफ गरेर अब यो नुडल्सलाई यही भाँडामै छोडिदिने। एउटा ठुलो मिक्सिङ बोल लिएको छु र त्यसमा चाहिँ मैले 3 वटा अण्डा राख्दै छु। मसिनो चप गरेको प्याज 2 टेबलस्पुन एड गर्दैछु। मसिनो चप गरेको टमाटर 2 टेबलस्पुन। 1 टेबलस्पुन मसिनो चप गरेको गाजर, तपाईहरुले क्याप्सिकम पनि एड गर्न सक्नुहुनेछ। मसिनो काटेको 2 वटा हरियो खुर्सानी, थोरै धनिया पत्ता र थोरै प्याजको पत्ता पनि लिएको छु। तपाईहरुले दुईटामा एउटा युज पनि गर्न सक्नुहुनेछ। 1 टीस्पुन चिली फ्लेक्स लिएको छु। कलरको लागि थोरै धुलो खुर्सानी पनि। नुन तपाईहरुको स्वाद अनुसार राख्न सक्नुहुन्छ। र यो मैले युज गरेको नुडल्समा चाहिँ 2 वटा सिजनिङ आउँछ। एउटा चाहिँ नुडल्सको सिजनिङ भयो, एउटा चाहिँ खोर्सानी हुन्छ र खोर्सानी मैले अलरेडी हालिसकेको छु। त्यही भएर मैले यहाँनिर यो सिजनिङ मात्रै एड गर्दैछु। सजिलो अनि छिट्टै बनिहाल्ने यो रेसिपी स्कुल जाने बच्चाहरूको टिफिनको लागि पनि एकदमै सजिलो हुन्छ अनि स्वादिष्ट पनि हुन्छ। बच्चाहरूले नुडल्स धेरै मन पराउँछ। नुडल्सको सिजनिङ राखिसकेपछि अब यो मैले अघि पकाएको नुडल्स र ससेजलाई एड गर्दैछु। अब यी सबै राखेको सामग्रीहरूलाई मिक्स गरिदिने। राम्रोसँगले मिक्स भइसकेको छ। ल हेर्नुस् त कति खाउँ खाउँ लाग्दो भइसकेको छ अहिले नै। फ्राई गर्नको लागि तातो प्यानमा मैले यहाँनिर 3 टेबलस्पुन कुकिङ ओइल राखे। यति मिक्सचरको चाहिँ मैले 2 वटा अमलेट बनाउन गइरहेको छु र फर्स्टमा एउटा फ्राई गर्न गइरहेको छु। मिडियम हिटमा 1 मिनट जस्तो पकाएपछि अब यसलाई मैले पल्टाउन गएँ। नर्मल अण्डा पकाएको जस्तै पाराले तपाईहरुले पकाउन सक्नुहुनेछ, किनभने भित्रको यो जुन चाहिँ नुडल्सहरु भएको इन्ग्रेडियन्ट्स अलरेडी पाकिसकेको छ र त्यही भएर यो बाहिरको चाहिँ अण्डा फ्राई गरेको जस्तै पाराले तपाईहरुले पकाउन सक्नुहुनेछ। अर्कोपट्टि पनि मिडियम हिटमा 1 मिनट जस्तो फ्राई गर्नुभयो भने राम्रोसँगले यो अण्डा रेडी हुनेछ। या तपाईहरुले यहाँ बिस्तारै यसरी पल्टाएर मैले जस्तो चेक गर्न पनि सक्नुहुनेछ। र अब यो पाकिसकेको छ, मैले प्लेटमा निकाल्न गइरहेको छु। वाउ, ल हेर्नुस् त कलर पनि पर्फेक्ट आएको छ। हेर्दै कति खाउँ खाउँ लाग्दो भएको छ।
र अब रहेको अर्को पनि मैले फ्राई गरेँ र मलाई आशा छ तपाईहरुलाई यो रेसिपी अवश्य नै मनपर्छ होला भनेर घरमा एकपल्ट ट्राई गर्नुहोला कस्तो हुन्छ अनि मलाई कमेन्ट गर्नुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छिटै डुक्पा रेसिपीलाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिदिनुस् है। थ्यांक यू, बाइ बाइ।